संसदका दुई ठुला दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसले आफूहरूले गठबन्धन गरिसकेको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चाँडै नै प्रधानमन्त्रीको कुर्सी खाली गर्न दिएको चेतावनीलाई प्रचण्डले व्यवस्था गर्दै थप सक्रिय बन्दै र गृहमन्त्री रवि लामी छानेलाई समेत कडा निर्देशन जारी गरेपछि दुई दलको टाउको दुखाएको विषय बनेको छ। हिजै मात्र नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आफ्ना आठ मन्त्रीहरूलाई फिर्ता बोलाएपछि प्रचण्डले थप आठवटा मन्त्रालयहरू पनि आफ्नो काँधमा लिएका छन्। योसँगै प्रचण्डले केही दीर्घकालीन असर पर्ने निर्णयहरू गर्न सक्ने र कडा कदम समेत चाल्न सक्ने आशंकाका साथ नेकपा एमाले सतर्क भएको छ भने काङ्ग्रेसले पनि प्रधानमन्त्री प्रचण्डलाई चाँडै नै कुर्सी खाली गर्न चेतावनी दिएको छ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न र नगराउन ध्यान आकर्षण गराउँदै यस्तो बताएको हो। एमाले महासचिव शङ्कर पोखरेलले बिहिबार एक विज्ञप्ति नै जारी गर्दै संसदका दुई ठुला दल एमाले र नेपाली काङ्ग्रेस बीच एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने समझदारी भएको स्मरण गराउँदै एमाले सरकारबाट समेत फिर्ता भएको अवस्थामा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू नगर्न सचेत गराएको छ। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिनुका साथै पार्टीबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूले राजीनामा समेत दिइसकेको अवस्थामा सरकार स्पष्ट अल्पमतमा परेको अवस्था छ। महासचिव पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। साथै एमाले अहिलेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत समेत पाउने अवस्था नरहेको जनाउँदै कुनै पनि महत्त्वपूर्ण र दीर्घकालीन निर्णयहरू नगर्न प्रधानमन्त्रीलाई सचेत गराएको हो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने त्यति सजिलै हल्लिनेवाला छैनन्। उनले थप सक्रियता बढाएका छन् भने गृहमन्त्री रवि लामी छानेलाई उनले ठुला साना कोही पनि नभनी आफूले थालेको कामलाई किनारा लगाउन कडा निर्देशन दिएपछि यसबाट राजनैतिक वृत्त तरङ्गित भएको छ भने विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले सचेत भएको छ। प्रधानमन्त्री दाहालले 30 दिन नै यो सरकारलाई लम्ब्याएर केही महत्त्वपूर्ण निर्णयहरू गर्ने र केही उच्च पदस्थ व्यक्तिहरूलाई कानुनी कट गराएर जेलसम्मै पुर्याउन सक्ने सम्भावना समेत देखिएको राजनैतिक जानकारहरूले विश्लेषण गरेका छन्। प्रचण्डको यस्तो कडा निर्देशन लगतै उपप्रधान एवं गृहमन्त्री रवि लामी छाने मन्त्रालयको नियमित काममा व्यस्त भएका छन्। आज बिहान मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न र राजीनामा बुझाउन बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू प्रधानमन्त्रीसँग 2 घण्टा लामो छलफलपछि राजीनामा नदिकन फर्किएका छन् भने उनीहरू आफ्नो मन्त्रालयमा व्यस्त समेत भएका छन्। पार्टीको केन्द्रीय कमिटिको बैठकको धपेडीका कारण हिजो मन्त्रालय नआएका मन्त्री लामी छाने आज भने सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा निकै तीव्र रूपमा व्यस्त देखिएका छन्। उनी आज दिनभरि नै कार्यकक्षमा निकै व्यस्त रहेको जानकारी प्राप्त भएको छ। गृहमन्त्री लामी छाने मात्र होइन अहिले सिंहदरबारमा शिक्षा मन्त्री सुमना श्रेष्ठ पनि काममा निकै व्यस्त देखिएको बताइएको छ। उनीहरूले प्रधानमन्त्री दाहाललाई विश्वासको मत लिने दिनसम्म पर्खिने निर्णय गरेका छन् र त्यतिका दिनसम्म मन्त्रालयमा कामलाई अझ तीव्रता दिने नयाँ रणनीतिमा उनीहरू उत्रिएपछि एमाले काङ्ग्रेस थप सशङ्कित बनेका हुन्। प्रधानमन्त्री प्रचण्डले थप 8 वटा मन्त्रालयको कार्यभार आफैले सम्हालेपछि आर्थिक तथा विभिन्न क्षेत्रमा समेत गम्भीर असर पर्ने र निकै महत्त्वपूर्ण निर्णयहरू गर्न सक्ने आशंकाका साथ एमाले यसरी विज्ञप्ति नै जारी गरेर प्रचण्डलाई सचेत गराएको छ भने छिटोभन्दा छिटो प्रधानमन्त्रीको पद त्याग्न समेत उसले चेतावनी दिएको छ। काङ्ग्रेस र एमालेको बारम्बार चेतावनीका बावजुद प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने राजीनामा नदिने नै पूर्व अडानमै कायम रहेका छन्। काङ्ग्रेस र एमाले मिलेर नयाँ सत्ता समीकरण बनाएपछि सङ्कटमा परेका उनले राजीनामा नदिने बरु संसदमा विश्वासको मतको सामना गर्ने नयाँ रणनीति लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूलाई समेत राजीनामाबाट आज बिहानै रोकेका थिए। मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकले समेत प्रधानमन्त्रीले राजीनामा नदिने निर्णय गरिसकेको छ। प्रमुख सत्ता साझेदार एमाले बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्रीहरूलाई फिर्ता बोलाएपछि प्रचण्ड अब प्रधानमन्त्री सहित थप 8 वटा मन्त्रालयको जिम्मेवारीमा समेत रहेका छन्। अशोक राई नेतृत्वको जसपाले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरिरहेका बेला प्रचण्ड अझै पनि नगल्नुले प्रचण्डले केही महत्त्वपूर्ण निर्णय गरेर पासा नै पल्टाउन सक्ने हो कि भन्ने नयाँ आशंका समेत गरिएको छ भने प्रधानमन्त्री प्रचण्डले शेरबहादुर देउवासँग भित्रभित्रै नयाँ किसिमको लबिङ गरिरहेको समेत राजनैतिक जानकारहरूले विश्लेषण गर्न थालेका छन्। कुनै पनि हालतमा केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कुर्सी नदिने बरु देउवालाई आफूले नै सहयोग गरेर त्यतैतिर समर्थन गर्ने नयाँ रणनीतिमा प्रचण्ड लागेको समेत उनीहरूको तर्क रहेको छ। संविधानले दिएको अधिकार प्रयोग गरी प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिने रणनीति बनाएपछि 23 गते बस्ने बैठकमा प्रधानमन्त्रीले सम्बोधन गर्ने हुन् कि भन्ने अर्को एउटा कार्यसूची समेत तयार हुने अवस्था रहेको जानकारहरूले बताएका छन्। गएको असार 17 गते काङ्ग्रेस र एमाले आलो पालो प्रधानमन्त्री बन्ने सहमतिसँगै संविधानमा समेत व्यापक सुधार गर्नुपर्ने भनेपछि माओवादी थप सशङ्कित बनेको छ। किनभने जनयुद्धको बलमा आएको र आफूहरूले जनआन्दोलनको नेतृत्व गरेको त्यही आधारमा केही माओवादी पक्षधर विभिन्न संविधानका धाराहरू समेत अब उल्टाउन सक्ने आशंकाका साथ
साथ काङ्ग्रेस एमाले संविधानलाई संशोधन गर्न लागेको आशंका माओवादीले गरिरहेको छ। एमाले काङ्ग्रेसको यस्तो सहमतिपछि अल्पमतमा परेका प्रचण्डले 30 दिनमा विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता रहेको छ। तर प्रधानमन्त्री प्रचण्डले भने 30 दिन नै यो सरकारलाई लम्ब्याएर महत्त्वपूर्ण निर्णयहरू गर्छन् कि भन्ने आशंका यति बेला चुलिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफूहरूले प्रधानमन्त्रीलाई दिएको समर्थन पनि कायम राख्ने र राजीनामा पनि आज प्रधानमन्त्रीको अनुरोध पछि रोकेकाले चाँडै नै प्रधानमन्त्रीलाई विश्वासको मतको लागि अगाडि बढ्न समेत राष्ट्रिय स्वतन्त्र पार्टीले सुझाव दिएको छ। ल गृहमन्त्रीज्यू, यो सत्ता समीकरण फेरिएको छ, यसलाई के भन्न चाहनुहुन्छ? अब यो रातारात जे भएको छ केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छ, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले भनेको यो पेटेन्ट जाँच पत्र प्रकरण नै हो सर। भुटानी शरणार्थीको दोषी पेटेन्ट जाँच जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेर यो बेचेनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो, यो संविधान जोगाउन खोजेको कि कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन, अब यसलाई यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ। जस्तो अवस्था छ हो विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो, सङ्कट के आयो थाहा पाउनु भयो? सायद कुनै मान्छेलाई केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो? अहिले अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो देशलाई आउनु लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउनु लागेको सङ्कट थियो? तपाईँ नै हिजोसम्म ढुक्क हुनुहुन्थ्यो गृहमन्त्रीलाई जोगाउनको निम्ति परिवर्तन भयो होला, यति पनि बुझ्न सकिँदैन र त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यस कारणले मैले अहिले भनेको नै यही त हो नि, के भन्नुहुन्छ? जस्तो नयाँ नयाँ सत्ता समीकरणमा तपाईँहरू सहभागी हुने नहुने हुँदैन, नयाँ सत्ता समीकरणमा रासोपा सहभागी हुँदैन। आज सम्मानित प्रधानमन्त्रीज्यूलाई हाम्रो रासोपाको तर्फबाट सरकारमा भाग लिएका मन्त्रीहरूको राजीनामा दिन भनेर हामी आज आएका थियौँ। सामान्य प्रधानमन्त्रीले अलिकति छलफल गर्नु पऱ्यो तपाईँहरूसँग भन्नु भन्नुभयो र कुरा गऱ्यौँ हामीले, पछिल्लो परिस्थितिको समग्र विश्लेषण भयो र सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब राजनीतिक घटनाक्रम जसरी बढेको छ त्यसमा मैले चाहिँ आफ्नो एउटा संवैधानिक अधिकारको प्रयोग गर्छु, म संसदलाई फेस गर्छु किनभने यो संसदले जनताका प्रतिनिधिहरूले मलाई प्रधानमन्त्री बनाएका हुन्, मैले त्यो संसदलाई जवाफ दिनुपर्छ भने पछाडि हामीलाई पनि उहाँले तपाईँहरू कमसेकम त्यो संसदलाई फेस गरिरहँदा मलाई साथ दिनुपर्छ तपाईँले भन्ने कुरा गर्नुभयो र हामीले पनि उहाँको त्यो संवैधानिक अधिकारलाई सम्मान गर्दै उहाँले विश्वासको मत जोड लिन्छु भन्नुभएको छ, त्यसलाई चाँडै गर्नुहुन्न किनभने हामी यसै पनि हामीले भनिसकेको छौँ हामी अर्को गठबन्धनमा अर्को सरकारमा हामी जाँदैनौँ। तर सामान्य प्रधानमन्त्रीज्यूको जो संवैधानिक अधिकार छ त्यसलाई चाहिँ नै हामीले सम्मान गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले उहाँलाई तत्कालै तपाईँले जतिसक्दो चाँडो त्यो संसदलाई फेस गर्ने मिलाउनु होला, हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ र फेरि तपाईँसँग छलफल गर्दा भनेर हामी आज उठ्यौँ। यो अहिले जुन परिस्थिति जे भयो यो परिस्थिति हामीले राम्रो गर्दा गर्दै भयो र कतिपय अवस्थामा यो परिस्थितिमा रासोपाले राम्रो काम गर्दै गर्दाखेरि भएको पनि भन्ने हाम्रो बुझाइ छ। जस्तो खालको भाषाहरू निर्माण गरेर अर्को गठबन्धन बनाइयो त्यसमा हाम्रो खासै त्यति विश्वास गर्न लायक छैन थियो, यद्यपि त्यो उहाँहरूको कुरा हो। हामीले अहिले यति मात्रै भनेका छौँ कि हामी अब यो लोकतान्त्रिक विधि पद्धतिमा जो संसदीय व्यवस्थालाई हामी सम्मान गर्छौँ र तदनरूप अहिले जे जस्तो परिस्थिति बनेको छ हामी राजीनामा दिने भन्ने मनस्थितिमै हो। तर हिजोको सत्ता मात्रै साझेदारी होइन, हाम्रो कतिपय मुद्दाहरूको पनि त हामी एकै ठाउँमा थियौँ र फेरि सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले मात्र किनभने बरु ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन, स्पष्ट सत्ताको साथ अगाडि जानुपर्छ। तपाईँले त्यो गर्ने हो भने त्यति बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ र तपाईँ तर चाँडो गर्नु पऱ्यो भने हामीले भन्यौँ त्यो विश्वासको मत उहाँले लिइरहँदाखेरि अब उहाँले कसरी त्यो गर्नुहुन्छ त्यसमा त्यो फेरि अर्को परिस्थितिको कुरा हो, त्यसमा कसरी भन्छ हामी त्यस तदनरूपका अहिलेको व्यवस्था समावेशी लोकतन्त्र समानुपातिक प्रतिनिधित्व सबैको स्वतन्त्रता धार्मिक राजनीतिक आर्थिक सांस्कृतिक स्वतन्त्रता नेपालको विविधता यो सबै कुराहरूलाई थप सुदृढ गर्ने गरिकन संविधानको पुनरावलोकन गर्ने
नेपाली कङ्ग्रेसको प्रस्ताव हो। गएको 8-10 वर्षमा हामीले जे अनुभव गऱ्यौँ, जसरी हाम्रा सङ्घको सरकारहरू बनिरहेको छ, प्रदेशको सरकारहरू बनिरहेको छ, जसरी हामी यो राजनीतिक स्थिरता कायम गर्न सकिरहेका छैनौँ, यो अनुभवबाट सिकेर हामीले संविधानको पुनरावलोकन गर्नुपर्छ। अहिले खास गरिकन अहिलेको यो परिस्थिति बनेको यसको सम्पूर्ण कारण भनेको चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिरताको कारणले नै हो। सरकार बनेको यो 1-2-4 महिना हुँदा नहुँदै नयाँ गठबन्धन बन्थ्यो बन्दैन थियो, प्रचण्डको यति धेरै अस्थिर चरित्र व्यवहार नभएको भए। अहिले एमालेसँग सरकारमा बसिसके पछाडि पनि फेरि नयाँ खालको लसपस गर्नेका निम्ति चाहिँ यता हातखुट्टा पसार्न थालिसके पछाडि यो अहिलेको दुर्घटना निम्ति आएको, उहाँकै कारणले गर्दा निम्ति आएको, त्यसरी यो कसैको कारणले गर्दाखेरि भनेको पनि होइन, कसैले यसलाई भत्काएको पनि होइन। केही दिन त हामी कुर्छौँ, किनकि के अहिलेको प्रधानमन्त्री राजीनामा दिनु पऱ्यो कि उहाँले विश्वासको मत लिनु पऱ्यो। हाम्रो अपेक्षा छ दलले, अब आज अशोक राईजीले नेतृत्व गर्नुभएको जसपाले समेत समर्थन फिर्ता लिइसके पछाडि एउटा सम्पूर्ण रूपमा अल्पमत परेको अहिलेको अवस्था छ, त्यस कारणले गर्दा उहाँले लामो समय यसमा चाहिँ अल्मलेर नबस्नु होला भन्ने हो। त्यसरी जति सक्यो त्यति छिटो उहाँले मार्ग प्रशस्त गर्नुहुन्छ, त्यसपछि मात्रै हाम्रो दलभित्र कसरी नेतृत्व गरेर जाने भन्ने छलफल छ।